बाल सहारा समीक्षा अधिकारी काण्डमा यति बेला राष्ट्रिय महिला आयोगले यस्तो विज्ञप्ति जारी गरिरहेको छ। दर्शकबिन, त्यो विज्ञप्ति जारी के भनिरहेको छ त? यस बारे पूरै जानकारी लिएर उपस्थित भएका छौ। यति बेला राष्ट्रिय मानव अधिकार र राष्ट्रिय महिला आयोगले के भनिरहेको छ त, यस बारे पूरै जानकारी गराउने छौ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि इन्फो खबर नेपालमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइटमा रहेको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, सुरु गरौँ राष्ट्रिय महिला आयोगको विज्ञप्तिबाट। पल शाह प्रकरणमा राष्ट्रिय महिला आयोगले पनि आफ्नो धारणा सार्वजनिक गरेको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै विभिन्न पत्र पत्रिका तथा सामाजिक सञ्जालमा नाबालिका माथि लालछना लगाउने गरी विभिन्न प्रकारका समाचार प्रकाशन गरी टीका टिप्पणी भएको प्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। विज्ञप्तिमा अनुसन्धान भइरहेको अवस्थामा विभिन्न माध्यमबाट न्यायिक प्रक्रियालाई असर पर्ने गरी पीडितमाथि मानसिक हिंसा र दबाब सिर्जना गर्ने कार्य भएकोले सो कार्यहरू कानुनी विपरीत हुने जनाइएको छ। यस्तो छ प्रवक्ता चमिला भट्टराईद्वारा जारी विज्ञप्ति। पल शाह भन्ने पूर्ण विक्रम शाह विरुद्ध एक नाबालिकाले जबरस्तीकरणको विषयमा जारी दरखास्त दिएको र सो सम्बन्धमा विभिन्न पत्र पत्रिका तथा सामाजिक सञ्जालमा नाबालिकामाथि लाक्षता लगाउने गरी विभिन्न प्रकारका समाचार प्रकाशन तथा टीका टिप्पणी भएको राष्ट्रिय महिला आयोगले गम्भीरतापूर्वक ध्यान आकर्षण गरेको छ। मुलुकी अपराध संहिता 2074 दफा 219 उपदफा 2 मजुरी लिएर पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करणी गरेको निजले त्यस्तो महिला वा बालिकालाई जबरस्ती करणी गरेको मानिनेछ भने नाबालिकासँग हुने करणी लेनदेनलाई अपराधी मानिने गरिएको छ। राज्यको जिम्मेवार निकायबाट उजुरी तथा घटनाको अनुसन्धान भइरहेको स्थिति जिल्ला प्रहरी कार्यालय तनहुँ बाहिर प्रतिवादीले आफ्नो तर्फबाट हुल र भिडभाड गरी स्वच्छ तथा निष्पक्ष अनुसन्धानलाई नै प्राथमिकता गर्ने राष्ट्रको फौजदारी कानुनले अपराधिकरण गरेको विषयमा प्रस्तुत मुद्दाको पीडित नाबालिकाको चरित्र हत्यासँग दाजेर अनावश्यक बहस चलाउने सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा पीडितलाई अझै पीडा दिने तथा पीडितको परिचय खुल्ने र निजको सम्पूर्ण जीवनका सम्बन्धमा अनावश्यक टीका टिप्पणीहरू बालिकाको चरित्र हत्या गर्ने कार्य भएको र विभिन्न अनलाइन पत्रिका पीडितको भ्रम समाचार प्रकाशन गर्ने कार्य पीडितको सम्मान स्वरूप जाँच पाउने हक गोपनीयताको अधिकार स्वच्छ सुनाइको हक र अपराध पीडितको हक जस्ता मौलिक हकको नै हनन भएको र उक्त कार्यहरू सम्मानित सर्वोच्च अदालतबाट भएको बलात्कार यौन दुर्व्यवहार मानव बेचबिखन जीव नाच्ने बेच्ने हार नाता कडी एवं महिला विरुद्धको हिंसा लगायतका मुद्दामा पीडितको व्यक्तिगत पहिचानमा विवरण गोप्य राख्न भने आदेश विज्ञप्ति रहेको यस घटनाप्रति राष्ट्रिय महिला आयोगले गम्भीरतापूर्वक ध्यान आकर्षण राखेको छ। यसरी एक नाबालिका आफूमाथि भएको अपराधको उजुरी जिम्मेवार निकायबाट अनुसन्धान भइरहेको अवस्थामा विभिन्न माध्यमबाट न्यायिक प्रक्रियालाई असर पर्ने तथा पीडितमाथि मानसिक हिंसा र दबाब सिर्जना गर्ने कार्य भएको सो कार्यहरू कानुनी विपरीत रहेको हुँदा यस घटनाबारे तदारुकता साथ सत्य तथ्य छानबिन गरी यस्तो कार्य हुन नदिन र पीडितलाई न्याय दिलाउन राष्ट्रिय महिला आयोग सम्बन्धित निकायलाई ध्यान आकर्षण गराएको छ। सबिन, हामीले सुनिसकेका छौँ राष्ट्रिय महिला आयोगले के भनिरहेको छ पल शाह र समीक्षा अधिकारीको काण्डको विषयलाई लिएर। यति बेला राष्ट्रिय महिला सङ्घले यस्तो विज्ञप्ति जारी गरेको थियो, त्यो हामीले पुरै जानकारी पाइसकेका छौँ। तनहुँमा गएर दुर्गेश थापाले आफ्नो बयान यसरी व्यक्त गरेका छन्। दर्शकबिन, यो विषयमा पनि पुरै जानकारी लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, दुर्गेश थापा तनहु प्रहरी कार्यालयमा गएर यस्तो बयान दिएका छन्। त्यो भन्दा अघि हिजो मात्रै पल शाह विरुद्ध धेरै ठुला प्रमाण पनि फेला परिरहेका छन् र
केही सेलिब्रेटीले पनि पल शाहको विरुद्ध उभिएका छन् भने कोही सेलिब्रेटी भने पल शाहको सपोर्टमा उभिएका छन्। यता वकिलले के भनिरहेका छन् त पल शाहलाई कहिलेसम्म रिहाई हुन्छ भन्ने कुरा पनि जानकारी लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला त दुर्गेश थापाले तनावमा गएर कस्तो बयान दिएका छन् त यसबारे पुरै जानकारी लियौ। एक किशोरी गायिकालाई करडीको आरोपमा प्रहरी हिरासतमा रहेका पल शाह बारे अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। पलले आइतबार प्रहरी कार्यालय तनावमा पुगेर आत्मसमर्पण गरेका थिए। पल शाह घटनामा उनकै साथी दुर्गेश थापा र अर्का सहकर्मी सम्राट चौरागाईले तनाव प्रहरी पुगेर बयान दिएका छन्। दुर्गेश र सम्राटले किशोरीको पक्षमा बयान दिएका छन्। उनले पलसँग किशोरीको विवाह गराउने पहल गरेका थिए। त्यो पहल सफल नभएपछि घटना नयाँ मोडतर्फ पुगेको हो। सम्राट र दुर्गेश थापा बयानको लागि प्रहरी कार्यालय पुग्दा पलका समर्थकले प्रहरी कार्यालय अगाडि नाराबाजी गरेका थिए। दुर्गेश थापाले यस अघि पनि सामाजिक सञ्जालमा लामो स्टाटस लेख्दै आफूहरू पीडित रहेको र किशोरीको न्यायको पक्षमा रहेको उनले पलले किशोरीले अन्याय गरेको तर्क दिएका छन्। पलका समर्थकले नाराबाजी गरेको बेलामा उनीहरूले बयान दिएका हुन्। उनले भने समीक्षा अधिकारीकै बारेमा समीक्षा अधिकारीलाई सहयोग गरेको भन्दै बयान दिएका हुन्। दर्शकबिन यति बेला भने सामाजिक सञ्जालमा केही दिन अघि अडियोहरू बाहिरिएका थिए। दुर्गेश थापा र अन्य व्यक्ति मिली 1 करोड रुपैयाँ लगायत पल शाहलाई मार्ने योजना बनाएका कुरा पनि बाहिरिएका थिए। तर यता भने प्रहरीले किन अनुसन्धान गरिरहेको छैन, दुर्गेश थापा लगायत अन्य व्यक्तिहरूलाई किन प्रहरीले अनुसन्धान गरिरहेको छैन त, पल शाहलाई मार्ने जस्ता योजनाहरू पनि देखिएका थिए। तर यति बेला दुर्गेश थापा तनावमा गएर बयान दिइसकेका छन्। त्यो बयान पनि समीक्षा अधिकारीको सपोर्टमा रहेको पनि जानकारी प्राप्त भएको छ। र यता भने पलको सपोर्टमा रहेका व्यक्तिहरूले पल शाहलाई रिहाई गर्नुपर्छ भन्दै तनाव प्रहरी अगाडि नाराबाजी गरिरहेका छन्। र यति बेला सारा नेपालीले पनि पल शाहलाई छिटो भन्दा छिटो रिहाई गरियोस् भन्दै पनि प्रार्थना गरिरहेका छन्। सकबिन हिजो मात्रै पल शाह विरुद्ध एकदमै ठुला प्रमाण समेत फेला परिरहेका छन्। पल शाह माथि ठुलो वज्रपात परिरहेको छ। ती प्रमाण भने पल शाह विरुद्ध रहेका छन् र ती प्रमाणमा कुनै चालखेल गरिएको त छैन भन्ने कुरा पनि यति बेला सारा नेपालीमा प्रश्न उभिएको छ। दर्शकबिन ती प्रमाणहरू के हुन् र राष्ट्रिय मानव आयोगले के भनिरहेको छ त पल शाह विरुद्ध, यसबारे पुरै जानकारी लियौँ। पल शाह र समीक्षा अधिकारीको काण्डमा पल शाह विरुद्ध भेटिए यति ठुला दुईवटा प्रमाणहरू। प्रमाणले गर्दा पल शाहमाथि झन् ठुलो वज्रपात परिरहेको छ र यति बेला पल शाह विरुद्ध भेटिएका यी दुई प्रमाणले गर्दा यति बेला सारा नेपाली पनि दुखिरहेका छन्। पल शाह विरुद्ध ठुलो खेल खेलिएको त होइन भन्ने पनि यति बेला प्रश्न उब्जिएका छन्। ती प्रमाणहरू के हुन् त, यो सबै जानकारी लिएर उपस्थित भएका छौँ। यति मात्र नभई पल शाह र समीक्षा अधिकारीको काण्डको विषयमा लिएर केही अभिनेत्रीहरूले आफ्नो फेसबुकको स्टाटस मार्फत आफ्ना मनमा लागेका जिज्ञासा र प्रतिक्रियाहरू यसरी दिएका छन् भने कोही अभिनेत्रीहरू पल शाहको सपोर्टमा छन् भने कोही अभिनेत्रीहरू पल शाहको विरोधमा उभिएका छन्। तर आज एक पल शाह विरुद्धमा यी दुई प्रमाण फेला परेपछि पल शाहमाथि झन् ठुलो वज्रपात परिरहेको छ। तर यता मानव अधिकार आयोगले पनि यस्तो विज्ञप्ति जारी गरेको छ कि के पल शाह अब छिटै नै रिहाई हुन्छन् या पल शाह विरुद्ध थप कारबाहीको माग हुन्छ।